सब्स्क्राइब गर्नुहोस् टेककुरा युट्युब च्यानललाई र साइडमा रहेको बेल आइकनलाई थिचेर अल गर्नुहोस् ताकि आगामी दिनमा हुने सम्पूर्ण भिडियोको नोटिफिकेसन हजुरलाई मिलोस् सबैभन्दा पहिले। हेलो साथीहरु, नमस्कार। हजुरलाई टेककुरा युट्युब च्यानलमा स्वागत छ। साथीहरु, अहिले फेसबुकमा एकदमै ट्रेडिङमा रहेको जुन तपाईको फेसबुक प्रोफाइललाई टी-शर्टमा प्रिन्ट गरे जसरी फेसबुकमा हाल्ने प्रिन्ट गरेको त्यसलाई प्रोफाइल बनाउने तपाईको फेसबुक प्रोफाइललाई एउटा भेस्टमा एउटा टी-शर्टमा प्रिन्ट गरेर फोटो बनाउने एकदमै ट्रेडिङमा चलिरहेको छ र त्यही विषयमा मैले धेरै साथीहरुको फोटो त्यसरी बनाइदिएको पनि थिए र ग्रुपमा हालेपछि धेरै साथीहरुले मलाई बनाइदिनु भनेर रिक्वेस्ट पनि गर्नुभएको थियो र मैले सके जति मैले भ्याए जति धेरैको बनाइदिएको पनि थिए र धेरै साथीहरुले यसलाई कसरी बनाउने के गर्ने भन्ने बारेमा धेरैले सोध्नु भएको थियो र त्यही बारेमा आजको यस भिडियोमा हजुरलाई म जानकारी दिइरहेको छु कि तपाईले त्यो जो फेसबुकको तपाईको प्रोफाइललाई आफ्नो टी-शर्टमा प्रिन्ट गरेर जसरी जो अहिले फोटो एकदमै फेसबुकमा भाइरल भइरहेको छ ट्रेडिङ भइरहेको छ त्यो कसरी बनाउन सक्नुहुन्छ भन्ने बारेमा आजको यस भिडियोमा हजुरलाई जानकारी दिनेछु। आउनुहोस् भिडियो सुरु गरौँ। र भिडियो सुरु गर्नुभन्दा पहिले साथीहरु यदि हजुरहरु हाम्रो टेककुरा च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्न नभुल्नु होला। साथै साइडमा रहेको बेल आइकनलाई दबाएर पनि अल गर्नुहोस् ताकि आगामी दिनहरुमा आउने यस्तै भिडियोहरु हजुर कहाँ आइपुगोस्। सबैभन्दा पहिले आउनुहोस् साथीहरु सुरु गरौँ। साथीहरु, त्यसलाई सबैभन्दा पहिले तपाईले मोबाइलमा एउटा सफ्टवेयर डाउनलोड गरेर राख्नुपर्ने हुन्छ। प्ले स्टोरबाट एउटा एपलाई डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसलाई जस्ट प्ले स्टोरलाई ओपन गर्नुहोस् र प्ले स्टोरलाई ओपन गरिसकेपछि माथि सर्च बारमा गएर पिक आर्ट भनेर सर्च गर्नुहोस्। पिक आर्ट भनेर सर्च गरेपछि तपाईलाई यस्तो आइकन गरेको एउटा एप मिल्नेछ। देख्न सक्नुहुन्छ यसरी पिक आर्ट फोटो एडिटर पिक भिडियो एन्ड कलेज मेकर भनेको छ जुन तपाईको यसमा धेरै फिचरहरु मिल्छ फोटो एडिट गर्नको लागि। यो सबभन्दा बेस्ट एप हो फोटो एडिटरको लागि। जस्ट तपाईले यसलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नुपर्ने हुन्छ, डाउनलोड गर्नुपर्ने हुन्छ। मेरो अलरेडी डाउनलोड छ त्यही भएर ओपन देखाएको छ। जस्ट मैले यसरी यसलाई ओपन गरे र यसरी ओपन गरेपछि तपाईको यो ओपन हुँदैछ अहिले र केही एडहरु चाहिँ आउँछ यसमा। यसलाई कट गर्दियौ। त्यसपछि तपाईको ओपन गरिसकेपछि तपाईलाई यस्तो इन्टरफेस खुल्नेछ यो र योबाट तपाईले धेरै अन्य विभिन्न लोगोहरु बनाउने देखि लिएर धेरै कामहरु गर्न सक्नुहुन्छ। यो एकदमै राम्रो एडिटर छ फोटो एडिटिङको लागि। धेरै कामहरु यबाट गर्न सक्नुहुन्छ। तर आज चाहिँ हामी जस्ट जो अहिले फेसबुकमा चलिरहेको टी-शर्टमा फोटोलाई कसरी प्रिन्ट गर्ने त्यो कसरी बनाउने त्यो भन्ने बारेमा जानकारी दिनेछु आजको यस भिडियोमा। सुरु गरौँ। त्यसको लागि साथीहरु भिडियो सुरु गर्नुभन्दा पहिले भिडियोलाई एक लाइक गरेर अगाडि बढ्नु होला भन्न चाहन्छु। त्यसको लागि यदि तपाईको मोबाइलमै कुनै त्यस्तो टी-शर्ट छ मोबाइलमै भएको तपाईको मोबाइल फोनमै भएको फोटोलाई एडिट गर्न चाहनुहुन्छ मुनि देख्नुहुन्छ यहाँ यसरी प्लसको आइकनमा क्लिक गरेर आफ्नो मोबाइलमा भएको फोटोहरुलाई चुज गर्न सक्नुहुन्छ। यहाँबाट यसरी एपको विभिन्न फोटोहरु ब्याकग्राउन्डहरुलाई पनि चुज गर्न सक्नुहुन्छ। साथै आफ्नो मोबाइलमा भएको फोटो पनि चुज गर्न सक्नुहुन्छ। त्यसको लागि जस्ट माथि अल फोटोमा क्लिक गर्नुस् अनि तपाईले आफ्नो मोबाइलमा भएको फोटोहरु यहाँ देखिन्छन् र देख्न सक्नुहुन्छ। मैले यहाँ कति धेरै साथीहरुको धेरैले मलाई रिक्वेस्ट गर्नुभएको थियो भएर कति धेरै साथीहरुको यसरी बनाइदिएको छु मैले। देख्न सक्नुहुन्छ यति धेरै र धेरैले अरूले पनि कमेन्ट गर्नुभएको थियो मेसेज गर्नुभएको थियो। अब धेरैको चाहिँ बनाउन नसकिनु भएको हुनाले अहिले मैले यतिको नै बनाए। देख्न सक्नुहुन्छ कति धेरै छ र तपाईले यही भएको फोटो चुज गर्न चाहनुहुन्छ भने चाहिँ कुनै पनि एक ग्यालरीमा भएको फोटोलाई चुज गरेर तपाईले बनाउन सक्नुहुन्छ। जस्तो कि मैले अलरेडी डाउनलोड गरेर राखेको छु एउटा यो टी-शर्टको फोटो। देख्न सक्नुहुन्छ तपाईले एउटा यस्तो टी-शर्टको फोटोको जरुरत पर्नेछ र यसमा केही एडहरु आउँछ साथीहरु एडहरुलाई कट गर्नु होला र देख्न सक्नुहुन्छ यसरी तपाईले टी-शर्टको फोटो आउँछ अनि तपाईले यहाँबाट विभिन्न यहाँ टुल्सहरुको फोटो एडिटिङ टुल्सहरुको मद्दतले यसलाई फोटो एडिट गर्न सक्नुहुन्छ। तपाईले यसमा धेरै मार्किङ ड्र अनेक थरी गर्न सक्नुहुन्छ। तर आज चाहिँ हामी सिर्फ यसमा जो फेसबुक प्रोफाइललाई कसरी प्रिन्ट गर्ने भन्ने बारेमा जानकारी दिनेछु। त्यसलाई जस्ट यता मुनि देख्नुहुन्छ एड फोटो देखाएको छ। जस्तो तपाईले यसरी एड फोटोमा क्लिक गर्नुस्। एड फोटोमा क्लिक गरेपछि तपाईले कुनै पनि जुन प्रोफाइललाई प्रिन्ट गर्न चाहनुहुन्छ त्यो प्रोफाइललाई स्क्रिनशट लिएर राखेको हुनुपर्ने छ। जस्तो कि मैले यहाँ अलरेडी स्क्रिनशट लिएर राखेको छु। देख्न सक्नुहुन्छ यसरी त्यो लिएको स्क्रिनशटलाई यहाँ यसरी लिएर राख्नुस्। त्यसपछि यसलाई क्रप गरेर जुन तपाईको नचाहिने भागहरु हुन्छ त्यसलाई चाहिँ जति राख्न चाहनुहुन्छ त्यसलाई राखेर बाँकीलाई यसरी कट गर्नुपर्ने हुन्छ। जस्ट मैले यो माथिको भाग र यता नचाहिने भागलाई कट गर्दै त्यसपछि टिक गर्दिनुस्। त्यसपछि सिम्पली यसरी यसमा फिट गर्नुस्। तपाईले जस्तो राख्दा राम्रो देखिन्छ त्यो हिसाबले यसरी मिलाएर त्यसपछि यो सेट भइसकेको छ र हामीले हेर्दाखेरि अहिले हल्का अलग्गै यो एउटा स्क्रिनशट राखेको अलग्गै देखिरहेको छ। यसको लागि तपाईले जस्ट यसलाई हल्का यसरी मधुर कम गरिदिन सक्नुहुन्छ ताकि साच्चैकै प्रिन्ट जस्तो लागोस् भेस्टमा हैन। यसरी साथै तपाईले यो भेस्ट जुन पछाडिको टी-शर्ट छ टी-शर्ट चुज गर्दाखेरि सेम यो स्क्रिनशटको जो व्हाइट कलर छ यही कलरको सेम चुज गर्नुभयो भने चाहिँ एकदमै राम्रो। किनकि त्यस्तो भयो भने चाहिँ तपाईलाई यो अलगदेखि फोटो लगाएको जस्तो देखिन पुरा प्रिन्ट जस्तो लाग्छ। ताकि यो फोटोको र यो पछाडिको टी-शर्टको कलर म्याच भयो भने एकदमै राम्रो देखिन्छ। यो आज हल्का अलिकति डार्क छ टी-शर्ट चाहिँ हल्का मिलेको छैन। त्यही भएर मैले यसलाई हल्का यसरी यहाँबाट मधुर गरिदिन्छु ताकि यसरी
प्रिन्ट फिट हो जाओस् यसमा। यसरी तपाईँले यसलाई यो फोटोहरूलाई बनाउन सक्नुहुन्छ। यसो सिम्पल यहाँ यसरी यसमा क्लिक गर्नुहोस् र यो डाउनलोड भइहाल्छ। अब देख्नुहुन्छ यो ग्यालेरीमा डाउनलोड भइसकेको छ। यो फोटो अहिले सिम्पली प्रिन्ट भइसकेको छ। म तपाईँलाई यसको लागि जस्ट ग्यालेरीमा गएर देखाउँछु। यसरी मैले यसलाई ग्यालेरीमा गएर देखाउँछु। त्यसपछि तपाईँलाई म त्यो टी सर्टहरू कसरी डाउनलोड गर्ने, कहाँदेखि डाउनलोड गर्ने भन्ने बारेमा जानकारी दिन्छु। देख्नुहुन्छ यो फोटो बनिसकेको छ। यस्तै यहाँ मैले धेरैको फोटोहरू बनाइदिएको थिएँ। यहाँ देख्नुहुन्छ अरू प्रोफाइलहरू पनि। त्यसपछि म फेरि पिकआर्टमा जान्छु। त्यसपछि तपाईँलाई ती बाँकी ब्याकग्राउन्डमा राख्ने टी सर्टहरू अन्य फोटोहरू कसरी डाउनलोड गर्ने भन्ने बारेमा जानकारी दिन्छु। त्यसलाई यसरी यसको इन्टरफेस खोल्यो। त्यसपछि माथि यहाँ देख्नुहुन्छ सर्च बार छ। सर्च आइकनमा जुन तपाईँलाई चाहिएको त्यो टी सर्ट चुज गर्न सर्च गर्न सक्नुहुन्छ। यहाँ देख्नुहुन्छ व्हाइट टी सर्ट वुमन, व्हाइट टी सर्ट लेडिज होइन, व्हाइट टी सर्ट मेन, यसरी सर्च गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँलाई यहाँ विभिन्न फोटोहरू मिल्नेछन्। यसरी देख्न सक्नुहुन्छ। अनि तपाईँले यी फोटोहरूमा पनि प्रिन्ट गर्न चाहनुहुन्छ यसरी पनि गर्न सक्नुहुन्छ। जस्ट मैले व्हाइट टी सर्ट भनेर सर्च गरेँ। त्यसपछि यहाँ देख्नुहुन्छ सुरुमै एउटा फोटो देखाएको छ। तपाईँले यसलाई पनि सिलेक्ट गर्न सक्नुहुन्छ। यो सुरुमै देखाएको छ। यसलाई यदि यसमा चुज गर्न चाहनुहुन्छ यहाँ देख्नुहुन्छ रिमिक्स भनेको छ। जस्ट तपाईँले यो रिमिक्समा क्लिक गर्नुहोस् र रिमिक्समा क्लिक गरेपछि यो तपाईँको ब्याकग्राउन्ड यो आइहाल्छ फोटो। अनि यहाँ एड फोटो देखाएको छ। यहाँ यदि तपाईँले यसमा केही टेस्टहरू लेख्न चाहनुहुन्छ यो टेस्ट लेख्न पनि सक्नुहुन्छ। अथवा नत्र जस्ट सिम्पली यसरी एड फोटोमा क्लिक गर्नुहोस्। अनि तपाईँले स्क्रिनसट लिएर राखेको जुन फेसबुक प्रोफाइललाई यसमा बनाउन चाहनुहुन्छ, जसको तपाईँले स्क्रिनसट लिएर राख्नु भएको छ, त्यो प्रोफाइललाई चुज गरेर तपाईँले यहाँ सिम्पली बनाउन सक्नुहुन्छ। यसरी कुनै पनि फोटोलाई चुज गर्नुहोस्। त्यसपछि तपाईँले सिम्पली यसरी अनि यसरी साइज ठुलो सानो गरेर यो साइडमा यो कर्नरमा रहेको यसलाई यसरी यो एरोलाई यसरी खिच्नुभयो भने चाहिँ यो फोटो ठुलो सानो हुन्छ। त्यसपछि तपाईँले यसलाई यसरी फिट गर्न सक्नुहुन्छ। र जुन फोटोमा भएको नचाहिने भएको छ त्यसलाई जस्ट यतापट्टि क्रोपमा क्लिक गरेर यसरी क्रोप गरिदिनुहोस्। यसरी अनि देख्न सक्नुहुन्छ यसरी यो यहाँ यसरी फिट भइहाल्छ। त्यसपछि तपाईँले यसलाई यसरी ओपेसिटी भनेको छ, यो ओपेसिटीलाई हल्का कम ज्यादा गरेर एडजस्ट गर्न सक्नुहुन्छ। अनि यसरी सेभ गरिदिनुहोस्। यो सेभ भइहाल्छ यसरी। अनि यदि तपाईँले अरू फोटोहरू चुज गर्दाखेरि एकदमै व्हाइट एकदम जुन तपाईँको स्क्रिनसट लिएको फोटोसँग म्याच हुनको लागि एकदमै यसरी चुज गरेर जुन एकदम व्हाइट जो स्क्रिनसटसँग म्याच खाने खालको छ त्यही फोटो त्यही कलर भएको टी सर्ट चुज गर्नु होला। यहाँ धेरै टी सर्टहरू पाउनुहुन्छ तपाईँले, जस्तै देख्न सक्नुहुन्छ यसरी तपाईँले यहाँको भएको फोटोहरूलाई चुज गरेर सिम्पली त्यसरी बनाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ। जस्ट म एउटा यसमा बनाएर ट्राई गर्छु। त्यसलाई तपाईँले यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईँले एकदमै धेरै यहाँ टी सर्टहरू पाउनुहुन्छ जुन तपाईँले स्क्रिनसटसँग म्याच हुने खालको कलर लाग्छ। त्यो फोटोलाई जस्ट ग्यालेरीमा डाउनलोड गरेर त्यसमा यसरी प्रिन्ट गर्न सक्नुहुन्छ। जस्ट मैले यसमा बनाउन चाहेँ भने यसलाई रिमिक्समा क्लिक गरेँ। त्यसपछि प्लसमा क्लिक गरेर जुन प्रोफाइललाई तपाईँले यसमा फिट गर्न चाहनुहुन्छ त्यो प्रोफाइललाई चुज गर्नुहोस्। यसरी म जस्ट यहाँको बनाउँछु। अनि यतापट्टि देख्नुहुन्छ यो क्रोपमा क्लिक गरेर यसलाई यसरी कम ज्यादा गर्नुहोस्। तपाईँलाई चाहिँ जति चाहिएको छ त्यो हिसाबले। त्यसपछि टिक गरिदिनुहोस्। अनि यसरी फिट गर्न सक्नुहुन्छ। अनि यसरी प्रिन्ट भइहाल्छ साथीहरू। यसरी तपाईँले पनि धेरैले मलाई सोध्नु भएको थियो कसरी बनाउने यो बारेमा भिडियो बनाउनु भनेर जानकारी दिनु भनेर, त्यही बारेमा जानकारी दिए। यसरी तपाईँले पनि फोटो बनाउन सक्नुहुन्छ। त्यसपछि जस्ट सिम्पली ग्यालेरीमा डाउनलोड भइहाल्छ अनि फेसबुकमा अन्त अपलोड गरेर यसरी युज गर्न सक्नुहुन्छ। साथै यो एपको सहायताले तपाईँले अन्य विभिन्न फोटो एडिटिङहरूको काम पनि गर्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ मैले यो बारेमा जानकारी दिएँ। हवस् त, बाइ बाइ, टेक केयर, स्टे सेफ, स्टे हेल्दी।